नमस्कार। आज म इतिहासको एउटा कुरूप सत्यलाई उकल्न गइरहेको छु। एउटा दर्दनाक घटनाको बेली विस्तार लगाउन गइरहेको छु। सुन्दै आङ सिरिङ सिरिङ हुने हृदय विदारक र मुटु चुडाल्ने उक्त घटना थियो सन् 1994 को रुवान्डा नरसंहार। रुवान्डा जिनोसाइड वा रुवान्डा जनसंहारको नामले चिनिने उक्त घटनामा त्यहाँका दुईवटा जातिहरू बहुसंख्यक हुतु जातिले अल्पसंख्यक तुत्सी जातिलाई निमिट्यान्न पार्नको लागि सखा पार्नको लागि भएको घटना, जसमा अप्रिल 6 देखि जुनसम्मको 3 महिनामा 10 लाख मान्छेहरूलाई कत्लेआम गरिएको थियो। ती 10 लाख मान्छेहरूको कंकाल सहर, गाउँ र नदीका किनाराहरूमा छरिएर रहेको थियो। लासै लासको पहाड बनेको थियो र नदीमा लासै लासको चाङ बगिरहेको घटना थियो। यस्तो घटना जसमा हजारौं महिलाहरू बलात्कृत भए, हजारौं अवैध सन्तानहरू जन्मिए, कयौं अपाङ्ग भए। इतिहासको यस्तो कालो दिन, यो कालो घटना कसरी घट्यो त? यसको पछाडिको दीर्घकालीन कारण के थियो र तत्कालीन कारण के थियो? आज हामी यो रुवान्डा जिनोसाइडको विषयमा संक्षिप्त रूपमा चर्चा गर्नेछौँ। सबभन्दा पहिला सन् 1994 को अप्रिलदेखि जुनसम्म भएको उक्त नरसंहारको तत्कालीन कारण वा घटना घट्नुभन्दा सन्निकट अगाडिको कारण के थियो, यस विषयमा हामी चर्चा गरौँ। सन् 1994 अप्रिल 6 को साँझको समय थियो, जुन बेला तान्जानियाको राजधानी दार एस सलामबाट रुवान्डाको राजधानी किगाली अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा जहाज अवतरण गर्दै थियो। जहाज अवतरण गर्नुभन्दा केही सेकेन्ड अघि, अर्थात् जहाजको पाङ्ग्राले रनवेमा छुनुभन्दा केही सेकेन्ड अगाडि उक्त जहाज आकाशमा विस्फोट भयो। आकाशमा उक्त जहाजमा रकेट लन्चर प्रहार भयो र टुक्रा टुक्रा भएर जलेर त्यो जहाज जमिनमा धस्रिएर खस्यो। प्लेन मात्र खसेन, प्लेन मात्र जलेन र उक्त जहाजमा सवार रुवान्डाका राष्ट्रपति जुभेनाल हाबिरिमाना र बुरुन्डीका राष्ट्रपति सिप्रियो एन्टियोमारा सहित दर्जनौं विशिष्ट पदाधिकारीहरू त्यो जहाजसँगै राख भएर गयो। जब जहाजमा रकेट लन्चर प्रहार भएर राष्ट्रपतिको हत्या भयो भन्ने खबर फैलियो, त्यसपछि त्यहाँको सेना सबभन्दा पहिला सक्रिय भयो र त्यो सेना सडकमा आयो र उसले के आरोप लगायो भने यो अल्पसंख्यक तुत्सी समुदायका मान्छेहरूले हाम्रो राष्ट्रपतिलाई रकेट लन्चर प्रहार गरेर मारे। अब तुत्सी जातिका मान्छेहरूलाई खोजी खोजी छानी छानी मार्नुपर्छ भनेर ऐलान घोषणा गर्यो। पहिलो अभियानको रूपमा सेनाले त्यहाँको प्रधानमन्त्री, महिला प्रधानमन्त्री अगाथे युलिङ्गिमाना सहित उनका 10 जना अङ्गरक्षकलाई भुटेर मारिदियो, गोलीले भुटिदियो। र त्यसपछि सेना मात्र सडकमा आएन, त्यहाँको रेडियोले ऐलान गरिदियो, हाम्रो राष्ट्रपतिलाई मार्ने तुत्सी समुदायलाई अब खोजी खोजी छानी छानी मार्नुपर्छ। तुत्सी समुदायलाई मार्नु हाम्रो गौरव हो। जहाँ भेट्छौ त्यहीँ मार, जहाँ देख्छौ त्यहीँ सिद्ध्याऊ भन्ने देशैभरि आवाज घन्कियो। अनि त के बाँकी रहन्थ्यो? तुत्सी समुदायका मान्छेहरू घर घरमा पसे। एउटा छिमेकीले अर्को छिमेकीलाई मार्यो। स्कुलमा पढाउने मास्टरले हातबाट चक छोडे र चक्कु समात्यो र पढ्न आएका विद्यार्थीहरूलाई त्यही चक्कुले काटेर मारिदियो। चर्चमा भएको पादरीले हातमा भएको मालालाई छोडे र भाला समात्यो र प्रार्थना गर्न आउने तुत्सी समुदायका अनुयायीहरूलाई त्यही भाला रोपेर मारिदियो। जसरी मृगको बथानमा सिंहहरूको बथान पसेर मृगका पाठाहरूलाई जसरी कत्लियाम गर्छ, ध्वस्त पार्छ, त्यही अवस्था सिर्जना भयो। न त त्यहाँ कुनै आमा भनियो, न त दिदीबहिनी भनियो, न त हजुरआमा भनियो, न शिशु, न बालक, न वृद्ध, न अपाङ्ग, न गर्भवती, न सुत्केरी कसैलाई पनि बाँकी राखिएन। यतिसम्म कि लोग्ने मान्छेले फरक समुदायकी भएकै कारणले आफ्नै श्रीमतीलाई पेट्रोल छर्केर र मट्टीतेल छर्केर मारिदिए र भाला रोपेर हतियार प्रयोग गरेर पनि मारिदिए। यस्तो रोदन, क्रन्दन र चित्कारको अवस्था सिर्जना भयो। कम्तीमा 8 लाख र बढीमा 10 लाख मान्छेहरू मरे 3 महिनाको बिचमा। यो घटनालाई हामी शब्दमा व्यक्त गर्न कठिन हुन्छ। र अब यो घटना कसरी घट्यो? यो घटना घट्नुको पछाडि राष्ट्रपतिको रकेट लन्चर प्रहारबाट मृत्यु मात्रै हो त? अर्थात् अरू कारण के छन्? र उक्त रकेट लन्चर कसले गर्यो त्यो विषय अहिले पनि रहस्यमै छ। तर सबभन्दा पहिले हामी यो घटना घट्नुको पछाडिको दीर्घकालीन कारण र त्यहाँको हुतु र तुत्सी जातिको ब्याकग्राउन्ड के थियो र इतिहास के थियो त्यस विषयमा हामी अब छलफल गर्न गइरहेका छौँ।
अफ्रिका मानव सभ्यताको लागि मानव उद्गमको स्थल हो र त्यहाँ चाहिँ को इतिहास धेरै लामो छ। तर हामी एकैचोटि हामी 17औं शताब्दीमा जान्छौँ। 17औं शताब्दीमा पुग्दाखेरि रुवान्डामा दुईवटा जातिहरू मुख्य रूपमा देखा परे। एउटा त्यो हुतु जाति र अर्को तुत्सी। हुतु जातिका मान्छेहरू कदमा छोटा, मोटा र नाक थेप्चिएको पिच्चिएको नाक भएका मान्छेहरू थिए भने तुत्सी जातिका मान्छेहरू अग्ला अनि पछि नाक चुच्चो परेका र पातला हुन्थे। र अर्को जाति थियो यो तवा भन्ने जम्मा 1% हो। हुतु जाति 85%, तुत्सी जाति 14% थियो। हुतु जातिको पेसाको कुरा गर्दाखेरि उनीहरू खेतीपाती गर्थे भने तुत्सी जातिका मान्छेहरू पशुपालन व्यवसायमा संलग्न हुन्थे। अनि 17औं शताब्दीमा त्यहाँको राज्य सत्ता अर्थात् त्यहाँ राजतन्त्रको स्थापना भयो र उक्त राजतन्त्र तुत्सी जातिका मानिसहरूको हातमा गयो र 17औं शताब्दीदेखि 1960 सम्म त्यहाँ राजतन्त्र कायम रह्यो, तुत्सी जातिको राजतन्त्र। रुवान्डाको प्रचलन अनुसार त्यहाँ जसले गाई पालन गर्छ, जसले पशुपालन गर्छ, उनीहरू समृद्ध र टाठाबाठा मानिन्थे र उनीहरूले अर्को समुदायलाई काम लगाउने गर्दथे। हुतु जातिका मानिसहरू बहुसङ्ख्यक हुँदा हुँदै पनि उनीहरू कर्मी र श्रमिकको रूपमा चाहिँ काम गर्थे र आफू कमारा कमारी भएको र आफू दास भएको रूपमा उनीहरूले वर्षौंदेखि आफू पेलिएको, थेचिएको, थिचिएको र हेपिएको महसुस गर्दथे। तर तुत्सी जातिका मान्छेहरू राजतन्त्र पनि उनीहरूकै समुदायको र राज्य सत्तामा पनि उनीहरूको पहुँच भएको कारणले गर्दाखेरि उनीहरू अगाडि थिए र भने हुतु जातिका मान्छेहरू मार्जिनलाइज समूह, सीमान्तकृत समूह र उनीहरू चाहिँ पिछडिएको समुदायमा पर्दथे। युरोपको कोलोनी बढ्दै जाँदाखेरि रुवान्डामा पनि विश्वयुद्धभन्दा अगाडि, प्रथम विश्वयुद्धभन्दा अगाडि जर्मनीले त्यहाँ कोलोनी स्थापना गर्यो र जर्मनीले साम्राज्य खडा गर्यो। प्रथम विश्वयुद्धमा जर्मनीको पराजयपछि जर्मनी त्यहाँबाट ब्याक भयो र त्यसपछि बेल्जियम आयो। बेल्जियम आइसकेपछि बेल्जियमले पनि पहिला जर्मनीले चाहिँ तुत्सी जातिका मान्छेहरूलाई म्यानेजर बनाउने, तुत्सी जातिका मान्छेहरूलाई चाहिँ सुपरभाइजर बनाउने र तुत्सी जातिका मान्छेहरूलाई अगाडि बढाउने र हुतु जातिका मान्छेहरूलाई नोकर वा श्रमिक वा कर्मी बनाउन थाले। अनि नगदे बालीको रूपमा कफी खेतीदेखि लिएर विभिन्न त्यहाँका उद्यमशील उद्योग धन्दा कल कारखानाहरूमा पनि मालिक जस्ता तुत्सी जाति र मजदुर र दास जस्ता हुतु जातिका मानिसहरू थिए। समयक्रम बढ्दै जाँदाखेरि सन् 1950 मा पुग्दाखेरि हुतु जातिका मान्छेहरूमा विद्रोहको ज्वाला उत्पन्न भयो। वर्षौंदेखि पाइल्ड अप भएको जुन भावना थियो, जुन दबिएको हेपिएको भावना एक्कासी विस्फोट भयो। उनीहरूले अब एकताबद्ध भएर त्यहाँको राजतन्त्र र बेल्जियम सरकारलाई त्यहाँबाट भगाउने रणनीति बुन्न थाले। उनीहरूले 1960 को दशकमा आएपछि विद्रोह गरे र 1961 मा उनीहरूकै विद्रोहको कारण त्यहाँको राजतन्त्र निमिट्यान्न भयो। राजतन्त्रको अन्त भयो र 1962 मा बेल्जियम पनि त्यहाँबाट ब्याक भयो र रुवान्डा पूर्ण रूपमा स्वतन्त्र भयो। रुवान्डा स्वतन्त्र भइसकेपछि त्यहाँको राज्य सत्ता हुतु जातिको हातमा गयो। हुतु जातिले राज्य सत्ता सम्हाले र त्यहाँको तुत्सी जाति पहिलाका टाठाबाठाहरू, जो पहिलाका नेता र अगुवाहरूको नाम लेखी लेखी, नाम टिपी टिपी तिनीहरूलाई लखेट्ने, तिनीहरूलाई धपाउने, तिनीहरूलाई मार्ने प्रक्रिया सुरु गर्न थाल्यो राज्य सत्ताबाट र त्यहाँको जातीयताबाट। राज्यले पनि त्यो प्रक्रियामा चाहिँ क्याटलिस्टको काम गरेर उत्प्रेरणाको भूमिका खेल्यो। अनि तुत्सी जातिका मानिसहरूलाई रुवान्डामा शान्तिपूर्वक चयनपूर्वक बस्ने अवस्था सिर्जना भएन। उनीहरू आप्रवासनमा गए, नजिकैको कङ्गो, तान्जानियातिर भागे, बुरुन्डीतिर भागे र त्यहाँ बस्ने मान्छेहरू पनि अत्यन्त हेपिएर र पेलिएर बसे र बिस्तारै हुतु जातिको सत्तालाई स्वीकार्ने अवस्था बनिरहेको थियो। तर विदेशमा गएका तुत्सी जातिका टाठाबाठा मान्छेहरूले त्यहाँ मिलिटरी फोर्स गठन गर्न थाले। आफ्नो पुरानो सत्ता फर्काउनको लागि अनेक षड्यन्त्र गर्ने र अनेक खाले चाहिँ उनीहरूले चाहिँ अभियान चलाउन थाले। यसै सन्दर्भमा समय बित्दै जान्छ र 1973 मा त्यहाँका राष्ट्रपति बन्छन् जुन जुभेनाल हाबिरिमाना। उनी चाहिँ 1994 को उक्त घटनासम्म रहन्छन्। उनी आफूलाई किनान भन्थे। किनान भनेको अझै हुन पनि उनले करिब 20-21 वर्ष लगातार राष्ट्रपति भए। र यही सन्दर्भमा सन् 1980 मा यो पल किगामी भन्ने एउटा व्यक्तिको कमान्डरमा 4000 लडाकु दस्ता रुवान्डामा प्रवेश गर्यो। उसले आक्रमण गर्यो। ती पल किगामी अहिलेका राष्ट्रपति हुन्। त्यसको विषयमा हामी पछि छलफल गरौँला। र 1987 मा आप्रवासनमा गएका तुत्सी समुदाय र देशभित्रका पनि
तुत्सी समुदायले एउटा सङ्गठित मिलिटरी फोर्सको गठन गरे जसको नाम राखे आरपीएफ अर्थात् रुवान्डा पैट्रियटिक फोर्स। 1987 में गठन भयो र यो पैट्रियटिक फोर्स अर्थात् मिलिटरी फोर्सले पिपुल्स वार गर्न थाले। उनीहरू जनयुद्ध जस्तै अर्थात् त्यहाँको गृहयुद्ध गर्न थाले र त्यहाँको सेनासँग लड्न थाले। 1990 में आएपछि उनीहरूको फोर्स बढ्दै गयो, मिलिटरी फोर्स बढ्दै गयो र 1990 में चरम अवस्थामा पुग्यो, गृहयुद्ध हुन थाल्यो। त्यस्तै हुतु जातिका मान्छेले पनि तुत्सु जातिलाई हेप्ने गर्न थाले। राज्यको सेनाले पनि हुतु जातिका समुदायका मान्छेहरू जहाँ जहाँ छन् त्यहाँ निगरानी राख्ने, दुःख दिने, लखेड्ने काम गर्न थाले। 1990 देखि 1993 में आइपुग्दाखेरि ठाउँ ठाउँमा चाहिँ बम बारुद र गोला बर्सिन थाले। दुईटा पक्षबीच भिडन्त हुन थाल्यो। 1993 में संयुक्त राष्ट्रसङ्घ र अन्य मानवाधिकार संस्थाको पहलमा त्यहाँको सरकार र आरपीएफ जुन विद्रोही संगठन थियो तुत्सी जातिको, त्यो बीचमा एउटा पिस एकर्ड भयो अर्थात् शान्ति सम्झौता भयो जसलाई आरुसा नाम दियो। त्यो सम्झौता अनुसार 1 वर्षमा राष्ट्रपतिको चुनाव गर्ने र सेनामा दुईटै जातिका बराबर मान्छेहरूलाई राख्ने भन्ने सहमति भयो। तर हुतु जातिको सत्ताले त्यो शान्ति सम्झौतालाई पालन गरेन। आरपीएफ फेरि आएर राज्य सत्तामा आउँछ र तुत्सी जातिले हामीलाई फेरि कमारा कमारी बनाउँछन् र हामी फेरि पहिलाकै अवस्थामा दास भएर बस्नुपर्ने अवस्था हुन्छ भनेर उसले शान्ति सम्झौतालाई माने। यस्तो प्रक्रिया चलिरहेको थियो र अघि उसले गरे चाहिँ सन् 1994 अप्रिल 16 को दिनमा जुन किगाली विमानस्थलमा राष्ट्रपति जुभेनाल हाबेरिमाना चढेको विमानमा रकेट लन्चर भयो र त्यो रकेट लन्चर पछि 3 महिनाको बीचमा हुतु जातिका मान्छेहरूले तुत्सी जातिका मानिसहरूलाई त्यसरी कत्लेआम गरे। हुतु जातिका मान्छेले तुत्सी जातिका मान्छेलाई मात्र मारेनन्, आफ्नै जातिका मान्छे पनि जो तुत्सी जातिलाई सद्भाव राख्थे, सहानुभूति राख्ने र यो अन्याय हो, यो ठीक होइन भन्ने मान्छेहरूलाई पनि मारिदिए। यस्तो दर्दनाक घटना र त्यो रकेट लन्चर पछिको घटना कसरी भयो यसबारेमा हामीले छलफल गर्यौं। त्यसपछि यो अप्रिल 6 देखि जुनसम्म भएको यो गृहयुद्ध अर्थात् भयानक क्रन्दनपूर्ण यो घटना पछि बिस्तारै आरपीएफ फेरि शक्तिमा आयो। आरपीएफले चाहिँ राज्य सत्तामा आफ्नो पहुँच बनायो, त्यहाँको सेनालाई हराइदियो र 1994 मा नै फेरि तुत्सी जातिको आरपीएफले जित्यो र त्यहाँ नयाँ सरकार गठन भयो। नयाँ सरकारको रूपमा हुतु जातिकै बिजी म्याङ्मो भन्ने पास्टरलाई चाहिँ प्रमुख बनाइयो, तर पल केगामी भन्ने व्यक्ति रक्षा मन्त्री भए र उनीहरूले पूर्ण रूपमा सत्ता आफूले लिए र सन् 2001 देखि पल केगामी रुवान्डाको राष्ट्रपति छन् अहिलेसम्म पनि र तिनले अहिले विकासको पूर्वाधार खडा गरेका छन्। अहिले रुवान्डामा शान्ति छ, रुवान्डा अहिले राम्रोसँग चलिरहेको छ र फेरि पनि तुत्सी जातिले नै शासन सत्ता सम्हालेको छ। यसरी हामीले रुवान्डाको कत्लेआम र रुवान्डाको नरसंहारबारे संक्षिप्त रूपमा चर्चा गर्ने प्रयास गऱ्यौँ। यो भिडियो मन परे लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र म यो मेरो नवज्ञानवाद च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। धन्यवाद, नमस्कार।